बाली तथा वस्तु विशेष अनुसन्धान कार्य गर्ने सोच अनुरूप नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम थनकोटाको स्थापना भएको हो। सुन्तला जात बालीहरूको उत्पादन र गुणस्तर वृद्धि गर्न आवश्यक प्रविधिहरू विकास गर्ने लक्ष्य अनुरूप नर्सरीमा बिरुवा उत्पादन प्रविधि विकास गर्ने काम यस कार्यक्रमले गरिरहेको छ। सुन्तला जातका बालीमा एक आपसमा परागसेचन भई नयाँ वर्णसङ्कर जात निस्कने हुँदा बिउबाट उत्पादित बिरुवाको गुणस्तर माउबोटको जस्तो नहुने हुनाले बिजु बिरुवा रोप्नु उपयुक्त मानिँदैन। यसका साथै बिजु बिरुवामा विभिन्न जरा कुहिने रोगहरूबाट पनि संक्रमित हुने भएकोले विभिन्न रोग सहन सक्ने सुन्तला जात बालीका रुट स्टकहरूमा कलमी गरेका बिरुवाहरू राम्रो मानिन्छ। यसै अनुरूप राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले सुन्तला जात बालीको बिरुवा उत्पादन गरिरहेको छ। यस कार्यक्रमले आफूले सिफारिस गरेका सुन्तला जातको बिरुवाहरूलाई रोग किराको आक्रमण नहोस् भनी जाली घरमा राखी अध्ययन अनुसन्धान गरी स्वच्छ बिरुवाहरू निकाल्ने काम गरिरहेको छ। यसमा चाहिँ हामीले सिफारिस गरेका सुन्तला जुनार कागतीका जातहरूको बोटहरू राखेको छौँ, जसलाई हामी माउ बोट भनेर भन्छौँ। र यसमा यो बोटहरू जाली घरभित्र राख्नुको कारण बाहिरबाट रोग अथवा किराहरूको आक्रमण नहोस् र यो बोटहरू स्वच्छ रहन् भन्ने छ। यो माउ बोटहरू यहाँ राखेको माउ बोट चाहिँ हामी कलमी गर्ने समयमा यसको साइन निकालेर कलमी गर्नको लागि प्रयोग गर्छौँ। यसलाई खाद्य तत्त्वहरू अरू हामीले व्यवस्थापनमा केही फरक छ कि अरू साधारण हिसाबले नै जुन बगैँचामा व्यवस्थापन गरेको छ त्यही हिसाबले व्यवस्थापन गर्नुपर्ने हुन्छ? त्योभन्दा अलिकति फरक तरिकाले यसलाई व्यवस्थापन गर्छौँ। यसलाई चाहिने मात्रामा हामी खाद्य तत्त्वहरू पुस माघको महिनामा दिन्छौँ र यसमा एकदमै कडासँग हामी काँडछाँड गरिदिन्छौँ ताकि नयाँ हाँगाहरू मात्र हालौँ र यसमा हामी फल एउटा पनि राख्दैनौँ, फुलहरू पनि राख्दैनौँ र हटाउँछौँ र यसमा अलिक बढी मात्रामा नै हामी केयर गरेर रोग किराहरू नलागोस् भनेर केही विषादीहरू प्रयोग गर्छौँ र स्वच्छ बिरुवाहरू निकाल्ने कोसिस गर्छौँ। र यो माउ बोट यहाँ जुन निकालेको छौँ यी माउ बोटहरूलाई ग्रिनिङ रोग लागेको छ कि छैन भनेर हामी प्रत्येक वर्ष परीक्षण पनि गर्छौँ। यसमा अहिले हामी सबै यो सुन्तला जातका बिरुवाहरू राखिएको छ अथवा कुनै छानिएका जातहरू छानिएका बाली मात्रै राखिएको छ? हामीसँग यहाँ अहिले चाहिँ सिफारिस गरिएका जातहरू र पाइपलाइनमा भएका जातहरूको माउ बोटहरू के बालीको सुन्तला जुनार कागती तीनवटैका बालीहरूको हामीले राखेका छौँ। यस राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले हावापानी र तापक्रम अनुसार सुहाउँदो सुन्तला जातको जातीय अनुसन्धान पनि गरिरहेको छ। हामीले यो कागतीको हाँगा लिएका छौँ। हाम्रो यो 55 जातको सुन कागती हो। हामीले बिरुवा कलमी गर्नुभन्दा अगाडि हामीले साइन र माउबोट हामीले यो रुट स्टक तयारी गर्छौँ। यो हामीसँग भएको जङ्गली 3 पाते सुन्तलाको रुट स्टक हो। यो चाहिँ हामी पहिला रुट स्टक हामीले बेडबाट उखालेर हामी यसको काटछाट गर्छौँ। काटछाट गर्नको लागि हामीले सिकेचरको प्रयोग गर्ने धारिलो हुनुपर्छ र काम सहज होस् भन्नको लागि हामीले यसको काँडाहरू हटाउने, पातहरू हटाउने र काम रोप्नको लागि अलिकति सहज होस् भनेर थोरै जरा पनि यसको हामीले काटिदिन्छौँ। यो हामीले कलमी जोड्नको लागि तयारी रुट स्टक भयो। अब यसमा मिल्ने खालको हामीले कागतीको हाँगा साइन हामीले जालीघरभित्र भएको पुष्ट रोग किरा रहित कागतीको हाँगा हामी लिन्छौँ र यसलाई पनि रुट स्टक जस्तै तरिकाले काम गर्न सहज होस् भन्नको लागि यसको काँडाहरू हल्का तरिकाले धेरै तल नजाने गरी यसको मुनामा नपर्ने गरी आँख्लामा नपर्ने गरी टुप्पामा काँडा काटिदिन्छौँ। त्यस पछाडि यो काटिसकेको कागतीको जुन हाम्रो काण्ड छ यसको पुरै हामीले पात काँडा हटाइन्छ र यसलाई 1 देखि 2 वटा आँख्ला हुने गरी हामीले सिकेचरले हामीले काटेर जोड्नको लागि तयारी बनाइन्छ। जुन हामीसँग यो तरिकाको हामीले साइन बनाउँछौँ। त्यस पछाडि पुरै काटिसके पछाडि हामीले यसको ताजापन यसलाई ताजै राख्नको लागि हामीले आरीमा पानीहरू राखेर यसलाई डुबाउँछौँ कलमी गर्दा नसुकोस् भन्नको लागि। त्यस पछाडि हामीसँग यो बाँध्नको लागि हाम्रो प्लास्टिक छ, साधारण प्लास्टिक हो यो। त्यसपछि हामीसँग छ ग्राफ्टिङ नाइफ, हामी यसलाई चक्कु जुन धारिलो हुनुपर्छ त्यसलाई हामी
यसरी राखेर हामी एकैचोटि हामी यसरी काटेर यस्तो बनाउँछौँ हामी। र साइनको पनि यसरी नै काट्ने र रोटी स्टकलाई पनि त्यही अनुसारको यसरी काट्ने, दुईटैलाई यसरी काटिदिने। र त्यस पछाडि जोड्नको लागि हामीले बराबरको रोटी स्टक र साइन जोड्नको लागि यो रोटी स्टक अलिक सानो भयो, साइन ठुलो छ, त्यस कारणले अलिकति म ठुलै रोटी स्टक लिन्छु। यसमा मिल्ने र यसलाई पनि त्यही अनुसारले हामी काटिदिन्छौँ। र यो हामीले यसरी जोड्छौँ। हामीले जुन साइन र रोटी स्टक हामीले यसरी जोड्यौँ। त्यसपछि हामीसँग भएको प्लास्टिक छ, हाम्रो साधारण प्लास्टिक, यसले यसरी हामीले पानी र हावा नछिर्ने गरेर हामी यसरी लपेट्दै हामी यसरी लगाएर यो औँला राखेर हामीले यसरी यसलाई बाँध्छौँ, यसलाई डबल बाँध्छौँ। र यो चाहिँ अब बेडमा रोप्नको लागि तयारी कलमी बिरुवा भयो। यस अनुसन्धान कार्यक्रमले सुन्तला जातका गुणस्तरीय बिरुवाको कलमी गरी स्वच्छ बिरुवाहरू उत्पादन गरिरहेको छ। गमलामा हामी विभिन्न जातको सुन्तला, जुनार, कागतीहरू लगाएको छौँ। यहाँ यो चाहिँ एउटा कस्तो आबोहवामा कुन जातको सुन्तला, कागतीले राम्रो गर्छ भन्ने एउटा अध्ययन गरिरहेको छौँ। त्यो अध्ययनको सिलसिलामा लगाएको छौँ। यहाँ एउटै जातका कागती, सुन्तला, जुनारहरूलाई चाहिँ एउटा यो जाली घरभित्र लगाएका छौँ, एउटा हामी बाहिर खुला स्थितिमा छ, एउटा जाली अनि सिसाको घरभित्र छ। र यो ठाउँमा चाहिँ त्यो जातहरूले कहिले फुल फुल्छन्, कहिले फल पाक्छ, त्यो हेरिरहेका छौँ। र यहाँको तापक्रम र आर्द्रता प्रत्येक दिन हामी नोट गरिरहेको छौँ। र यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि यहाँभन्दा तापक्रम कम अथवा बढी भएको ठाउँमा, त्यस्तै आबोहवा भएको ठाउँमा अनुमान गरेर जानुभन्दा, नयाँ जातहरू लिएर जानुभन्दा यसले केही मात्रामा हामीलाई पूर्वमा जानकारी दिन्छ, यो जातहरू लगाउँदाखेरि चाहिँ सफल हुन सक्छ। त्यही उद्देश्यका साथ हामीले यसरी बिरुवाहरू गमलामा लगाइरहेको छौँ। आगामी दिनमा यस राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले सुन्तला जातको गुणस्तर सुधार र उत्पादन वृद्धिको लागि नर्सरी व्यवस्थापनको लागि कृषकहरूलाई विभिन्न तालिम दिई गुणस्तरीय बिरुवाहरू उत्पादन गर्दै जाने लक्ष्य लिएको छ। नर्सरी व्यवस्थापन एउटा महत्त्वपूर्ण कुरा हो। त्यो नर्सरी व्यवस्थापन गर्नको लागि नर्सरी धनीहरूलाई तालिम दिने र उहाँहरूलाई कन्टेनराइज नर्सरीहरू, घरहरू जस्तो जाली घरहरू भयो, त्यस्तो घरहरूमा नर्सरीमा बिरुवा उत्पादन गर्ने प्रविधिहरू लैजानको लागि अन्य सरकारवाला निकायहरूसँग समन्वय गरिरहेको छौँ। र ताकि यसबाट चाहिँ किसानहरूले गुणस्तरीय बिरुवाहरू पाउन सक्नुहोस्, विशेष गरेर कलमी बिरुवाहरू लगाउनुपर्छ भन्ने तरिकाको कामहरू हामी लागिरहेका छौँ। यो कलमी बिरुवाहरूको किसानहरूको रुचि कस्तो छ? किनभने यसको बोटहरू सानो हुन्छ अनि त्यो स्थानीय हाम्रो बिजु बिरुवाबाट आएको ठुलो हुन्छ, उनीहरूको आकर्षण कसरी देखिएको छ कलमी बिरुवाहरूपट्टि? अहिले बिस्तारै किसानहरूको पर्सेप्सन चाहिँ चेन्ज भइरहेछ, बदलिरहेको छ। यसले गर्दाखेरि उहाँहरू पनि बिजु बिरुवाहरू 6-7 वर्ष लाग्छ फल्नको लागि, तर कलमी बिरुवाहरू दोस्रो वर्ष तेस्रो वर्षबाटै उत्पादन लिन सकिन्छ। बोट होचो हुन्छ, टिप्न अन्य कार्यहरू गर्न सजिलो हुने भएकोले गर्दाखेरि र काँक्राहरू पनि कम हुन्छ कलमी बिरुवाहरू बिजु बोटहरूको तुलनामा। त्यो भएकोले गर्दाखेरि अलि माग बढिरहेको छ र हामीले उत्पादन विगतको तुलनामा 3 गुणा 4 गुणा बढिरहेका छौँ। र अन्य नर्सरी धनीहरू जुन सुन्तला जात बालीको बिरुवाहरू निकालिरहनु भएको छ, उहाँहरूले पनि अहिले माग निकै बढेको छ, हामीले कलमी बिरुवा निकालेर राम्रो फाइदा लिइरहेको छौँ भन्ने तरिकाको कुरा आइरहेको छ। समग्रमा अब सुन्तला जात बालीहरूमा चाहिँ यहाँको सुझाव के छ? किसानहरूलाई चाहिँ के गर्यो भनेदेखि आम्दानी अथवा उत्पादन बढ्छ? यहाँको सुझाव के छ सुन्तला समग्रमा सबै सुन्तला जात बालीहरूमा? सुन्तला जात बाली लगाउँदाखेरि चाहिँ अरूको देखासिकीमा नलगाउनुहोस्। सबभन्दा पहिला सुरु तपाईँको बाली बगैँचा चाहिँ को हावापानी माटोको स्तर चाहिँ बाली लगाउनको लागि ठिक छ कि छैन भन्ने कुरा विचार गर्नुहोस्। त्यसपछि त्यो ठाउँमा कुन जातको बाली चाहिँ ठिक हुन्छ, तराईको हो कि पहाडको हो,
कहाँको लागि ठिक हुने जात हो त्यो जात पत्ता लगाउनुपर्ने हुन्छ। त्यो जात पत्ता लगाइसकेपछि त्यसको कलमी बिरुवा कुन ठाउँमा पाइन्छ त्यसको व्यवस्थापन चाहिँ 1 वर्ष 2 वर्ष अगाडि नै गर्नुपर्ने हुन्छ। त्यो गरिसक्नु भएपछि र सिफारिस गरेका प्रविधिहरू प्रयोग गरेर लगाउनु पर्ने हुन्छ। रोग किराहरूको प्रकोप असाध्यै धेरै छ र यो सुन्दर जात बालीहरू चाहिँ सानो बच्चाहरू जस्तै छ। यिनीहरूलाई विभिन्न खाद्य तत्त्वहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। अन्य फलफुल बालीहरूलाई भन्दा बढी यिनीहरूको स्याहार सुसार गर्नुपर्ने बालीहरू भएकोले गर्दाखेरि अलिक विशेष ध्यान दिएर यसलाई खेती गर्नुपर्ने हुन्छ। ती कुराहरूमा ध्यान दिनुभयो भने पक्कै सुन्दर जात बालीहरूले यहाँहरूले सोचे अनुसारको फाइदा दिन सक्छ।